हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। के छ सन्चै आराम हुनुहुन्छ होला सबैजना। धेरै दिनपछि यो भ्लग बनाइरहेको छु। यदि मनपर्छ भने भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजको भ्लगमा मैले मेरो ग्रिल बनाउने गइरहेको छु र कसरी बनाउँछु, के गर्छु, मैले सबै भिडियोमा पस्कन नसके पनि केही क्लिप्सहरू तपाईहरु माझ राख्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहे। फेरि पनि साथै आउँदै गरेको दशैं तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने म कपी पेन बोकेर साइज लिन जाँदैछु र साइज लिइसकेपछि भोलि हाम्रो सामान आउनेछ र भोलि बिहानैदेखि हामी ग्रिल बनाउनेछौँ। ग्रिल के कसो बनाउँछौँ म भिडियोमा पस्कनेछु। अहिले भने साइज लिनलाई कपी पेन बोकेर म जाँदैछु है त। हामी अब नजिक आइसकेका छौँ। घरको नजिक आउँदैछौँ। माडीको एकदमै रमाइलो दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। आज रमाइलो छ। आकाश पनि क्लियर देखिरहेको छ। मैले यही घरमा ग्रिल बनाउने छु यहाँको साइजहरू लिएर। झोले बढाएको नि बाह्र मिटर आउने छ नि हाम्रो यताको चौडाइ कम्ती छ नि। फेरि
के रे कोले सीधा गर्ने के म त यारो प्रथमै यो भित्र पानी भित्र हुन्छ नि पहिलो लेट हुन्छ यार मम्मी अलि धेरै मोड्दै छ नि त यो चाहिँ
यति राम्रो छ ग्रिलका फ्रेम यता यति बनेको छ घर आएपछि ग्रिल बनाएको यही हो हाम्रो ओमलाल दाजुको ग्रिल हो एकदमै चटचट ग्यारेजै बनाइदिएँ मैले